यदि तपाईहरु चाहिँ माइक्रोसफ्ट एक्सेल आफ्नै मोबाइल फोनमा चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो प्ले स्टोरमा गएर यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसक्यो भनेपछि आफ्नै चाहिँ मोबाइल फोनमा तपाईहरुले चाहिँ माइक्रोसफ्ट एक्सेल चाहिँ युज गर्न सक्नुहुन्छ कि तपाईहरुसँग ल्यापटप नै हुनुपर्छ भन्ने छैन। यसमा गएर माइक्रोसफ्ट एक्सेल लेख्नुहोस्। यहाँ लेखिसक्नुभयो भने यहाँ फर्स्टमा आइसकेको छ माइक्रोसफ्ट एक्सेल। यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यसलाई तपाईहरुले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखिसकेको छु। अहिले अपडेट मागिराखेको छ, म यसलाई अपडेट गर्न चाहेन। तपाईहरु पनि यसरी इन्स्टल गरेर आफ्नो मोबाइल फोनमा माइक्रोसफ्ट एक्सेल प्रयोग गर्न सक्नुहुन्छ। यसरी इन्स्टल गरिसक्यो भन्दापछि यसलाई चाहिँ यसरी ओपन गर्नु होला। ओपन अप्सन माग्छ। मेरो चाहिँ फोन भित्र कहाँ छ म त्यो यसलाई खोज्छु पहिले। यहाँ छ। यसमा यसरी क्लिक गरे। यसलाई यसरी क्लिक गरे भने यसमा पनि धेरै इन्टरफेसहरु छन्, तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसमा प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसक्यो भनेपछि ब्ल्याङ्क वर्कबुकमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईहरुले चाहिँ अब यसरी प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ प्राय माइक्रोसफ्ट एक्सेल प्रयोग जो जान्नुहुन्छ उहाँहरुको लागि सजिलो हुन्छ। जसले 0 पोइन्टमा हुनुहुन्छ उहाँलाई यो माइक्रोसफ्ट एक्सेल भनेको के हो भने थाहा हुँदैन।